नमस्कार दर्शकबिन्दहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि रिभ्युजको नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई राष्ट्र बैंकले एप्रुभल दिएका दुईवटा लघुवित्त कम्पनीहरू जसले चाहिँ बोनस सेयर निष्कासन गर्न लागेका छन्। साथमा उक्त कम्पनीहरूले आफ्नो लाभांश पनि दिनेछन् र यी कम्पनीहरूको लाभांशको बुक क्लोज मिति कति रहेको छ र लाभांशको विवरण कस्तो छ, साथमा यस कम्पनीको शेयर प्राइस चाहिँ एडजस्ट भएर कति हुनेछ जस्ता केही विवरणहरू जानकारी दिनेछौँ र साथमा यस कम्पनीहरूका बोनस चाहिँ तपाईहरुले खाने अथवा यस कम्पनीको शेयर छ भने चाहिँ बेच दिने यी कुराको पनि केही तपाईहरुलाई विश्लेषण चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्ने प्रयास गर्नुहोला र भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोस्। सदस्यबिन भिडियो सुरु गरौँ। दर्शकबिन लाभांशका लागि एप्रुभल पाएको लघुवित्त कम्पनीको पहिलो नम्बरमा रहेको छ साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको बारेमा संक्षिप्तमा जानकारी दिनुपर्दा यो कम्पनी चाहिँ नेपाल राष्ट्र बैंकको घ वर्गमा पर्ने राष्ट्रिय आर्थिक इन्स्टिट्युसन रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो कार्य सम्पादन सुरु गरेको चाहिँ 2001 सालदेखि हो भने 2017 सालमा चाहिँ यस कम्पनीले नेपाल राष्ट्र बैंकबाट चाहिँ लाइसेन्स पाएको थियो। यसैगरी यस कम्पनीले अहिलेसम्म देशभरि नै धेरै नै ब्रान्च खोलिसकेको छ र केही जिल्लामा चाहिँ यस कम्पनीको ब्रान्च पुग्न बाँकी रहेको छ र बाँकीका केही समयमा उक्त जिल्लामा पनि पुर्याउने यस कम्पनीको प्रयास चाहिँ रहनेछ। यसैगरी हाल यस कम्पनीको पेड अप क्यापिटल भने 1.25 बिलियन अर्थात् 1 अर्ब 25 करोड बराबरको रहेको छ र यस कम्पनीको शेयर प्राइस चाहिँ ल्याटेस्ट ट्रान्जेक्सन प्राइस अन्तर्गत 1510 रहेको छ र यस कम्पनीको अहिले 2077-78 को पहिलो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ इपीएस भनेको आर्थिक रूपमा अथवा आर्थिक एउटा प्यारामिटरमा चाहिँ अर्निङ पर शेयर भनेर बुझ्न सक्छौँ र यो भनेको आम्दानी बुझ्न सक्छौँ र यो चाहिँ 52.87 रहेको छ र यो केही कम्पनीहरूको तुलनामा राम्रै मान्न सकिन्छ र यसैगरी यस कम्पनीको अहिलेको बुक भ्यालु भने 279.42 रहेको छ र यो पनि राम्रै मान्न सकिन्छ र यस कम्पनीको हालको पीबीभी अर्थात् प्राइस पर बुक भ्यालु चाहिँ 5.27 रहेको छ जुन चाहिँ अलिकति उच्च मान्न सकिन्छ किनकि हामीले राम्रो कम्पनीहरूको प्राइस पर बुक भ्यालु भनेको चाहिँ 1.0 भन्दा लेस नै पाउनुपर्छ अथवा 1.0 को राउन्डमा भयो भने चाहिँ त्यो कम्पनीलाई राम्रो मान्न सकिन्छ। यो कम्पनी चाहिँ अहिले ओभर भ्यालुड भइरहेको छ। यसकारण तपाईहरु यदि 1500 मा अथवा 1400, 1300 यस्तो प्राइसमा चाहिँ तपाईहरुले किनिराख्नु भएको छ भने शेयर प्राइस कहीं न कहीं तपाईहरुलाई यस कम्पनीको रिस्क चाहिँ रहेको छ लङ टर्ममा चाहिँ यदि यस कम्पनीको बुक भ्यालु चाहिँ आउने दिनमा बढ्दैन भने चाहिँ। र यसैगरी यस कम्पनीको बोनस शेयर सम्बन्धी म तपाईलाई जानकारी दिन चाहन्छु। दर्शकबिन यस कम्पनीको बोनसको डिटेल चाहिँ यस प्रकार रहेको छ र यस कम्पनीले टोटल 25% बोनस चाहिँ दिन रहेको हो जसको मतलब 4.1%। भन्नुको मतलब यदि तपाईहरुसँग 100% शेयर छ भने तपाईहरुले 25% अर्थात् 25 वटा किता चाहिँ एक्स्ट्रा शेयर चाहिँ पाउनुहुनेछ यस कम्पनीको। यसैगरी यसले कर प्रयोजनार्थका लागि चाहिँ 1.31% चाहिँ क्याश डिभिडेन्ड पनि तपाईहरुलाई प्रदान गर्नेछ। यसैगरी यस कम्पनीको यो बोनस शेयर चाहिँ पाइसकेपछि अथवा डिभिडेन्ड बाँडिसकेपछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ करिब 1.5 अर्ब भन्दा बढी हुनेछ र यस कम्पनीको अहिलेको ल्याटेस्ट ट्रान्जेक्सन प्राइसबाट चाहिँ शेयर प्राइस हेर्ने हो भने यसको एडजस्टमेन्ट भएर 1179 को राउन्डमा चाहिँ कारोबार हुनेछ सुरुवाती दिनमा र डिभिडेन्ड पाइसकेपछि अथवा तपाईहरुको एकाउन्टमा चाहिँ बोनस शेयर एड भइसकेपछि यो अवस्थामा पुग्नेछ र अहिलेसम्म यस कम्पनीको बुक क्लोज डेट चाहिँ तोकिएको छैन। त्यही भएर तपाईहरुले यस कम्पनीको शेयर चाहिँ किन्न सक्नुहुन्छ र होल्ड गरेर राख्न सक्नुहुन्छ जबसम्म यस कम्पनीले एजीएम अर्थात् यस कम्पनीको एनुअल जेनरल मिटिङ चाहिँ हुँदैन र त्यो मिटिङ भइसकेपछि चाहिँ तपाईहरुलाई यस कम्पनीको लाभांश चाहिँ वितरण गरिनेछ र त्यतिन्जेल चाहिँ तपाईहरुले यस कम्पनीको शेयर किनेर होल्ड गर्नुपर्ने हुन्छ। यसैगरी अर्को लघुवित्त कम्पनी जसले चाहिँ बोनस शेयर निकाल्न लागेको हो अथवा लाभांश दिन लागेको हो त्यो चाहिँ हो मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड र यो कम्पनी केही समय अगाडिबाट मात्रै नेप्सेमा लिस्टिङ भएको कम्पनी हो र यस कम्पनीले छोटो समयमा नै एकदमै राम्रो शेयर प्राइस पाएको छ र यस कम्पनीको बारेमा केही संक्षिप्तमा जानकारी दिनुपर्दा यो पनि डी क्लास अर्थात् घ वर्गको नेपाल राष्ट्र बैंकको घ वर्गको क्षेत्रीय फाइनान्सियल इन्स्टिट्युसन रहेको छ र यस कम्पनीको स्थापना चाहिँ 2074 सालबाट भएको हो र उक्त सालबाट नै यस कम्पनीले लाइसेन्स पनि पाएको थियो र यो कम्पनी चाहिँ क्षेत्रीय हिसाबले मात्रै चलिरहेको छ। अहिले यस कम्पनीले लुम्बिनी प्रदेशमा मात्रै आफ्नो कार्य सम्पादन दिँदै आएको छ र हाल यस कम्पनीको मुख्यालय चाहिँ रूपन्देहीमा रहेको छ र अहिलेसम्म यस कम्पनीको करिब 36 वटा ब्रान्चहरू रहेका छन् र चाँडै नै यस कम्पनीले
आफ्ना प्रदेशका करिब 12वटा जिल्लामा सम्पूर्ण जिल्लामा एउटा न एउटा ब्रान्च भने खोल्ने चाहिँ लक्ष्य लिएको छ र त्यो पनि 1 वर्षभित्र र यदि यस्ता केही टार्गेटहरू यसले पूरा गर्छ भने यस कम्पनी आर्थिक रूपमा पनि सबल हुँदै जाने देखिन्छ। हाल चाहिँ यस कम्पनीको पेड अप क्यापिटल करिब 12.11 करोड मात्र रहेको छ र यस कम्पनीको हालको लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 1610 रहेको छ र केही दिन यता नेप्से चाहिँ एकदमै रातमै भएको बेला पनि यस कम्पनीको प्राइस चाहिँ बढिरहेको छ किनकि यस कम्पनीको बोनस सेयर सम्बन्धी न्युज चाहिँ पब्लिस भइसकेको छ जसले गर्दा यस कम्पनीको ट्रान्जेक्सन पनि बढेको हो र हाल यस कम्पनीको EPS अर्थात् अर्निङ पर सेयर चाहिँ एकदमै कम रहेको छ 15.5 रहेको छ र यो चाहिँ एनुअली क्याल्कुलेट गरेको भ्यालु हो र यसमा क्वार्टरनली चेक गरियो भने चाहिँ केही न केही फरक भ्यालु पाइन्छ र यो 15.5 भनेको एउटा एभरेज भ्यालु हो र यस कम्पनीको बुक भ्यालु पनि जम्मा 134.84 मात्र रहेको छ र यस कम्पनीको PBV अर्थात् प्राइस पर बुक भ्यालु भनेको चाहिँ 11.94 रहेको छ र यो एकदमै हाइएस्ट रहेको छ भनेको धेरै नै ओभर भ्यालुड रहेको छ अहिले चाहिँ यस कम्पनीको सेयर प्राइस चाहिँ र चाँडोभन्दा चाँडो यस कम्पनीले आफ्नो सेयर प्राइस अथवा बुक भ्यालु चाहिँ बढाउँदैन भने चाहिँ यस कम्पनीको सेयर प्राइस चाहिँ एउटा निकै नै अनस्टेबल अथवा ओभर भ्यालुड भएको देखिन्छ। यदि तपाईहरु 1610 मा अथवा 1600 को राउन्डमा किन्नु हुँदैछ भने तपाईहरु फ्युचरमा गएर केही न केही यस कम्पनीको सेयर प्राइस चाहिँ धेरै नै तल गिर्ने देखिन्छ जुन चाहिँ बुक भ्यालुको इक्वल हुन आउँछ र हामीले यसअघि नै भनिसकेको छौं 1.0 प्राइस पर बुक भ्यालु चाहिँ हुनुपर्छ र त्यस्तो कम्पनीहरुलाई चाहिँ हामी राम्रो कम्पनी मान्न सक्छौं र यसैगरी मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको बोनस सम्बन्धी जानकारी दिनुपर्दा यस कम्पनीले चाहिँ बोनस सेयर मात्र निष्कासन गर्ने घोषणा गरेको हो। करिब 70% दिनेछ यस कम्पनीले बोनस चाहिँ र यसको मतलब तपाईहरुसँग यदि 100 किता सेयर छ भने तपाईहरुले अरु 17 किता चाहिँ बढी चाहिँ सेयर पाउनुहुन्छ र 200 किता छ भने त्यही अनुसारले 34 किता पाउनुहुनेछ र अहिलेसम्म यस कम्पनीले क्याश डिभिडेन्ड चाहिँ घोषणा गरेको छैन र यस कम्पनीको अहिलेको पेड अप क्यापिटल भनेको त्यही 12.11 करोड रहेको छ र यो डिभिडेन्ड पश्चात चाहिँ केही न केही चेन्ज चाहिँ हुनेछ र सेयर प्राइस यस कम्पनीको एडजस्टमेन्ट भएर चाहिँ करिब 1376 मा पुग्नेछ यदि हालको ट्रान्जेक्सन प्राइसलाई चाहिँ हामीले मिन मान्ने हो भने र अन्य प्राइस भयो भने पनि हामी त्यही अनुसारले क्याल्कुलेट गर्न सक्छौं र अहिले पनि यस कम्पनीको बुक क्लोज भइसकेको छैन। तपाईहरुले यस कम्पनीको सेयर अझै पनि किनेर होल्ड गर्न सक्नुहुन्छ जबसम्म यस कम्पनीले बोनसको बुक क्लोज गर्दैन र बोनस घोषणा गर्दैन तबसम्म चाहिँ तपाईहरुले यस कम्पनीको सेयर किनेर होल्ड गर्न सक्नुहुन्छ र यसै पनि यस कम्पनीको सेयर प्राइस बढ्न थालिसकेको छ। यदि तपाईहरु यस कम्पनीको सेयर चाहनुहुन्छ भने चाहिँ तपाईहरु लगत्तै किनिहाल्नु होला र यस कम्पनीको पनि एजीएम अर्थात् एनुअल जेनरल मिटिङ पछि मात्र यस कम्पनीको सेयरको बोनस चाहिँ तपाईहरुलाई बाँडिनेछ र यसैगरी हाम्रो ओपिनियन भनेको चाहिँ जुनसुकै कम्पनीको बोनस सेयर अथवा राइट सेयर बाँडिसकेपछि चाहिँ कम्पनीको सेयर भ्यालु चाहिँ घट्छ प्राइस एडजस्ट हुन्छ नत्र त त्यो कम्पनी एडजस्ट नै हुन सक्दैन जसले गर्दा फेरि तपाईहरु प्यानिक चाहिँ हुनु पर्दैन। यदि तपाईहरु लामो समयको लागि लगानी गर्न चाहनुहुन्छ नेप्सेमै आफ्नो भविष्य देख्नुहुन्छ भने चाहिँ तपाईहरुले केही कम्पनीहरु अथवा भरिसके धेरै जसो लघुवित्त कम्पनीहरुको चाहिँ तपाईहरुले बोनस तथा राइट सेयर चाहिँ लिने प्रयास गर्नुपर्छ जति सक्दो र ती मध्ये पनि कतिपय कम्पनीहरुको EPS लगायत केही आर्थिक फन्डाहरु एकदमै राम्रो देखिन्छ जुन कम्पनीहरुको चाहिँ तपाईहरुले बोनस सेयरहरु लिएर होल्ड गरिराख्नु होला र लामो समयमा तपाईहरुलाई ती कम्पनीहरुले एकदमै लाभान्वित बनाउनेछ र यो हाम्रो अनेस्ट ओपिनियन रहेको थियो र तपाईहरु भइसके मिलेसम्म चाहिँ मनोकामना स्मार्ट लघुवित्त र अर्को कम्पनी साना किसान लघुवित्तको दुईटै कम्पनीको बोनस सेयर खाने प्रयास गर्नु होला। जति भए पनि तपाईहरुले बोनस सेयर एप्लाई गर्न पाइहाल्नुहुन्छ त्यही अनुसार तपाईहरुले पाउनुहुनेछ। सो दर्शक पनि आजको भिडियो तपाईलाई कतिको जानकारीमूलक लाग्यो आजको भिडियो मन पर्यो भने यस्तै भिडियो हेर्न पनि रुचाउनुहुन्छ भने चाहिँ तपाईहरुले हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस्। सो दर्शक पनि थ्यांक्स फर वाचिङ दिस भिडियो।